श्री राजु जी ठिक धन्यवाद सर म को सम्मान र स्वाभिमानका लागि आज यहाँ उभिएको छु एकचोटि यस महान् देशमा फेरि पनि गोर्खाहरूको अपमान भएको छ र यसपालि यो अपमान का कुनै नेताले होइन तर भारतको सर्वोच्च सुप्रिम कोर्टबाट यो अन्याय गोर्खामाथि भएको छ तेह्र जनवरी दुई हजार तेइस जुन रिट पिटिसनको एउटा जजमेन्टमा जुन कोर्टको अब्जर्भेसन थियो यस प्रकारले कि द पर्सन अफ फोरेन ओरिजिन सेटल इन सिक्किम लाइक द नेपालिज सर यो सिक्किमको अपमान हो सिक्किम प्रदेशको मात्रै अपमान नभएर यो भारत देशमा बसोबास गर्ने डेढ करोड गोर्खा समाजको यो अपमान हो म बधाई दिन्छु भारत सरकार सिक्किम सरकार र गृह मन्त्रालयलाई यो आपत्तिजनक प्याराग्राफ उहाँले रिभ्यू पिटिसन फाइल गराएर त्यहाँबाट हटाइयो यहाँसम्म कुरा ठिकै छ सर तर यो पहिलोचोटि भएको होइन बारम्बार यसरी यो अपमान हुने गर्छ म सरकारलाई पनि सोध्न चाहन्छु भारत देशमा बसोबास गर्ने यो डेढ करोड गोर्खाची को हुन् म को हुँ हामीहरूले कुनै बोर्डर पार गरेको होइन बरु बोर्डरले हामीहरूलाई पार गरेको हो र जसरी आज तामिल बोल्ने चाहिँ श्रीलङ्कन भएनन् बङ्गाली बोल्ने चाहिँ बङ्गलादेशी भएनन् भारतको संविधानले मान्यता दिएको नेपाली बोल्ने चाहिँ नेपालका कसरी भए तँ पनि म सोध्न चाहन्छु र सर अन्तमा म एउटै कुरो भन्न चाहन्छु जुन यो गोर्खा समाजमाथि बारम्बार यो जुन कलङ्क लाग्ने गर्छ यो कलङ्कलाई जडैबटी जडैसँग मेटाउनका लागि गोर्खा जातिमा ग्यार जनजाति अहिले पनि एसटी स्टेटसबाट छुटेका छन् म पुनः उहाँहरूलाई एसटी स्टेटसमा बहाल गर्न अनुरोध गर्दछु र यो काम चाडियोस् भन्ने पनि म निवेदन गर्दछु धेरै धेरै धन्यवाद